यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। भर्खरै आयो निकै खुसीको खबर। दशैंको मुखैमा प्रधानमन्त्री देउबाको यस्तो घोषणा, देशैभरि खुसियाली। राष्ट्रिय सभामा नेकपा एमालेको आरोप, सत्तापक्षका सांसदलाई लोगो लगाएर हिँड्न नसक्ने अवस्था छ। संघीय संसदका दुवै सदनको बैठक बस्दै अवरोध जारी राख्ने नेकपा एमालेको भित्री रणनीति। प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले देश हेरे कि आफ्नै जिल्लामा योजना थुपारे। अहिलेको सरकारको गतिविधि पहिलाको भन्दा फरक नभए जनतामा निराश आउँछ, पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई। भर्खरै आयो यस्तो खबर, एमाले अध्यक्ष केपी शर्मा ओलीले यस वर्ष टीका नलगाउने, नवमीको दिनमा झापामा जलपान समारोह। सरकारले पूर्णता पाएको 3 दिनपछि माओवादी केन्द्रमा मचियो भाडभैलो। नारायण काजी श्रेष्ठले गरे यति ठुलो घोषणा, अब माओवादी केन्द्रमा रहन नसक्ने। र रूपन्देहीको मतिपुर घटनामा घाइते 4 सुरक्षाकर्मीलाई उपचारका लागि काठमाडौँ हेलिकप्टर मार्फत पुर्याइयो। मतिपुर औद्योगिक क्षेत्रमा 300 सुरक्षाकर्मी परिचालन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमाले सांसद खेमलाल भट्टराईले सत्तापक्षका सांसदहरूलाई संसद बाहिर लोगो लगाएर हिँड्न सक्ने अवस्था नरहेको दाबी गरेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकको सुरुमै समय लिएर बोल्दै एमाले संसदीय दलका नेता भट्टराईले सरकारले गरेका कामका कारण सत्तापक्षका सांसदहरूको शिर निहुरिएको तर्क गरेका हुन्। यसअघि एमालेलाई कमजोर बनाउने उद्देश्यले काम भए पनि अहिले परमादेशबाट नेकपा एमाले नेतृत्वको सरकार हटाउन सफल हुनुको रहस्य बाहिर आउन थालेको उनको भनाइ छ। बाहिर सत्ताधारीका सांसदको लोगो लगाउन सक्नु भएको छैन। उनले भने दशैं राम्ररी मनाउने अवस्था होला, तर अरू केही छैन। कुनै उद्देश्यका निम्ति परमादेश कसरी जारी भयो खुलासा भएको भन्दै उनले प्रधान न्यायाधीशले मन्त्री माग्ने र बनाउने काम भएको भन्दै सरकार लोकतन्त्र कमजोर बनाउने काममा लागेको आरोप लगाएका छन्। स्वतन्त्र न्यायपालिका धराशायी बनाउने काम भएको उनको भनाइ छ। परमादेशको पटाक्षेप भएको भन्दै उनले एउटा मन्त्री नियुक्ति हुनुले वा राजीनामा दिनुले पुग्यो कि पुगेन भन्ने प्रश्न समेत उठाएका छन्। देश कता लैजान खोजिँदैछ भन्ने कुराको जवाब सरकारले दिनुपर्छ उनको भनाइ छ। बुढानील कण्ठबाट बालुवाटार आएर सुत्ने बाहेक शेरबहादुर देउबाले कुनै पनि काम नगरेको आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी यता भने बुटोलमा निर्माणाधीन मतिपुर औद्योगिक क्षेत्रमा जग्गा अतिक्रमण गरी बस्नेहरू र प्रहरीबीच झडप हुँदा घाइते भएका 4 सुरक्षाकर्मीलाई नेपाली सेनाको हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ पुर्याइएको छ। उनीहरूको सशस्त्र प्रहरी अस्पताल र नेपाल प्रहरी अस्पतालमा उपचार भइरहेको छ। उद्धार गरी काठमाडौँमा उपचारका लागि ल्याएकाहरूमा नेपाल प्रहरीका जवानहरू जयकुमार थारू र गेहराज पोन मगर छन् भने सशस्त्र प्रहरीका सहायक हवलदार खुशीराम चौधरी र हवलदार तिलक धामी रहेका छन्। आइतबार मतिपुरमा प्रहरी र औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गरी बस्नेहरूबीच झडप हुँदा कम्तीमा 4 जनाको मृत्यु हुनका साथै 49 सुरक्षाकर्मी र 16 जना सर्वसाधारण घाइते भएका छन्। झडपपछि मतिपुर क्षेत्रमा अर्को आदेश जारी नभएसम्मका लागि प्रशासनले कर्फ्यू लगाएको छ। जग्गा कब्जा गर्न आएका व्यक्ति र जग्गा खाली गर्न पुगेका सुरक्षाकर्मी बीच झडप हुँदा औद्योगिक क्षेत्र तनावग्रस्त बनेको हो। निर्माणाधीन औद्योगिक क्षेत्रमा सुरक्षाकर्मी र प्रहरी बीच आइतबार दिउँसो करिब 2 घण्टासम्म झडप भएको थियो। जग्गा कब्जा गर्ने व्यक्ति प्रतिकारमा उत्रेपछि ढुङ्गा हानाहानबाट सुरु भएको झडप गोलीमा परिणत भएको थियो। प्रतिकार गर्ने व्यक्तिहरूले पेट्रोल बम प्रहार गरेपछि प्रहरीले जवाफी रूपमा गोली फर्काएको हो। 2072 चैत्र 1 मा रूपन्देहीको मतिपुरमा 5 वर्षभित्र औद्योगिक क्षेत्र निर्माण गर्ने घोषणा भएको थियो, जुन बुटोल उपमहानगरपालिका सहित तिलोत्तमा नगरपालिका, सियारी र शुद्धदन गाउँपालिकासँग जोडिएको तिनाउ नदी ओकास क्षेत्रको सार्वजनिक जग्गा पनि हो।
त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्षको बडा दशैंको टीका नलगाउने भएका छन्। पारिवारिक सदस्यको यसै वर्ष निधन भएका कारण ओलीले आफू पनि टीका नलगाउने र शुभेच्छुकहरूलाई पनि यस वर्ष टीका लगाउने कार्यक्रम नरहेको प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। अध्यक्ष ओलीको काकाका छोरा भाइको यसै वर्ष निधन भएकाले परिवारमा टीका छैन। बुबा मोहन प्रसाद ओली झापामै छन्। ओलीले नवमीको दिन भने गृह जिल्ला झापामा जलपान समारोह आयोजना गरेका छन्। कोरोना महामारीका कारण एमालेले हरेक वर्ष गर्दै आएको दशैं तिहार छठ लगायत पर्वको अवसरमा हुने चियापान समारोह पनि नगर्ने भएको छ। दर्शकबिन त्यसैगरी जनता समाजवादी पार्टी जसपाका कार्यकर्ताले अध्यक्ष उपेन्द्र यादवको पुतला जलाएका छन्। पर्साका सांसदलाई मन्त्री नबनाएको भन्दै जसपाका नेता कार्यकर्ताले सोमबार पार्टी कार्यालय बालकुमारीमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका लागि पर्सा जिल्लाका नेता कार्यकर्ता काठमाडौँ पुगेका छन्। पार्टीको पकड भएको जिल्लाका सांसदलाई मन्त्री नबनाएको भन्दै प्रदर्शन गरिएको जसपाको विद्यार्थी संगठनका पर्सा अध्यक्ष एजाद बाबु राठीले बताएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरा महानगरपालिका 14 छिने डाँडामा निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यप्रति सन्तुष्ट व्यक्त गरेका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको निर्माणाधीन विमानस्थलको आज निरीक्षण प्रस्ताव संक्षिप्त प्रतिक्रिया दिँदै उनले कोरोना महामारीका समयमा पनि भइरहेको निर्माणले आफूलाई निकै खुसी लागेको बताएका हुन्। विमानस्थल सञ्चालनमा ल्याउन सरकारका समस्याका रूपमा रहेको विमानस्थलले दक्षिणतर्फ स्थित रिट्टेपानी डाँडा काट्ने काम अघि बढाउन सरकारले सहजीकरण गर्ने प्रधानमन्त्री देउराले बताएका छन्। उनले भने विमानस्थलको भौतिक प्रगतिप्रति म अत्यन्तै खुसी छु। डाँडा कटनका लागि सरकारले सहजीकरण गर्नेछ। प्रधानमन्त्री देउवालाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्देशक प्रदीप अधिकारीले हालसम्मको भौतिक प्रगति तथा निर्माणका काममा आइपरेका समस्याका बारेमा जानकारी गराएका छन्। उनका अनुसार हालसम्म 85% निर्माण कार्य सम्पन्न भएको छ। पूर्ववत सम्झौता अनुसार गत साउनमा सम्पन्न हुनुपर्ने उक्त आयोजना विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण निर्धारित समयमा पूरा हुन नसकेको हो। विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मीले आयोजनाको म्याद 1 वर्ष थप भएकाले यस अवधिमा सबै काम सम्पन्न भएर विमानस्थल सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिएका छन्। विमानस्थलको 2500 मिटर लामो धावन मार्ग रनवे गत वर्ष नै सम्पन्न भएको थियो। टर्मिनल भवन, एटीसी टावर, ह्याङ्गर लगायतका 14वटा भवन निर्माण कार्य सम्पन्न भएर साजसज्जा र विद्युत तथा उपकरण जडान गर्ने काम भइरहेको छ। यसैगरी ट्याक्सी वे, ह्याङ्गर, एप्रोन, पार्किङ निर्माण लगायतका काम सम्पन्न भएको आयोजनाले जानकारी दिएको छ। विमानस्थलको मुख्य प्रवेशद्वारको सडक निर्माण सम्पन्न भएर सडकको बीच भागमा सडक बत्ती जडान गरिएको छ। जग्गा अधिग्रहणको 79% कार्य सकिएको बताइएको छ। विमानस्थल 3879 रोपनी क्षेत्रफलमा फैलिएको छ। रु 22 अर्बको लगानीमा चीनको एमसिएसिएएमसी इन्जिनियरिङ कम्पनीले विमानस्थल निर्माण गरिरहेको छ। विमानस्थलका लागि विक्रमसम्म 2031 मा छिने डाँडाको 3100 रोपनी जमिन अधिग्रहण गरिएको थियो। प्रधानमन्त्रीको निरीक्षणका क्रममा आयोजनाका तर्फबाट रिटेपानी डाँडा कटान, ल्यान्डिङ फिल्ड साइट र आयल निगमको डिपो निर्माण आदि काममा ढिलाइ लगायतका विषयमा बोधागत रूपमा जानकारी गराएको आयोजना प्रमुख मुनकर्मी बताएका छन्। दर्शकबिन त्यसैगरी बुटोलमा निर्माणाधीन मतिपुर औद्योगिक क्षेत्रमा जग्गा अतिक्रमण गरी बस्नेहरू र प्रहरीबीच झडप भएको घटनापछि गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसिरहेको छ। गृहमन्त्री बालकृष्ण खाडको अध्यक्षतामा बैठक बसेको हो। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, नेपाली सेनाका रथी बालकृष्ण कार्की, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी लगायतको उपस्थिति रहेको छ। बैठकमा सहभागी स्रोतका अनुसार मन्त्री खानले कुनै पनि हालतमा औद्योगिक क्षेत्रको जग्गालाई अतिक्रमण गर्न नदिनका लागि आवश्यक सुरक्षा व्यवस्थापन मिलाउन 4वटै सुरक्षा निकायलाई निर्देशन दिएका छन्। रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्रको अतिक्रमित जग्गा सुरक्षाका लागि खटाइएका सुरक्षाकर्मीमाथि सुकुम्बासी समूहले दर्जनौं पेट्रोल बम प्रहार गरेका थिए। त्यसपछि सुरक्षाकर्मीले पनि
जवाफी कारबाही गर्दै गोली चलाउँदा 4 जनाको मृत्यु भएको थियो भने 49 प्रहरी र 16 सर्वसाधारण घाइते भएका थिए। घाइतेमध्ये 4 सुरक्षाकर्मीलाई उपचारका लागि काठमाडौँ पुर्याइएको छ।